संक्रमण को संख्या पनि बढ्दो छ। एक दुईवटा घटनाहरु दुखद घटनाहरु प्रकाशमा आइ सकेका छन्। परीक्षणको दायरालाई बढाउँदै गइएको छ। यो परिस्थितिमा यो लकडाउन बन्दाबन्दीको अवस्थालाई के गर्ने भन्ने विषयमा आज विस्तृत छलफल सबै पक्षहरुबाट माननीय मन्त्रीज्यू सदस्यज्यूहरुबाट भएको छ। लकडाउनको अहिलेसम्मको निरन्तरताले सम्भावित संक्रमणलाई काबुमा राख्न बढ्नलाई रोक्दै गर्न धेरै सफल भएको। यदि बन्दाबन्दी नगरिएको थियो भने यो संख्या कल्पनै नगर्न सक्ने गरी बढेको हुन सक्थ्यो भन्ने एउटा आकलनमा आजको बैठक पुगेको छ। यदि यो सही बाटोमा सरकारले बन्दाबन्दीको कदम जे अपनाएर अगाडि बढेको छ यो ठिक छ, यसले सही दिशा लिएको छ भन्ने निष्कर्ष नै आजको बैठकमा रहेको छ। अब प्रदेश तथा पालिकाहरूमा रहेका मापदण्डहरूलाई अझ क्वारेन्टाइनहरूलाई अझ व्यवस्थित गर्ने र मापदण्ड नपुगेकाहरूलाई पुर्याएर त्यहाँ थप व्यवस्थित गरेर आवश्यक रकम समेत व्यवस्थित गरेर स्थानीय तहहरूलाई सहयोग पुर्याएर मापदण्ड व्यवस्थित गर्ने कुराहरू आज भएका छन्। स्थानीय तहको मा रहेका मापदण्डको सवालमा र त्यसै गरी सुरक्षा व्यवस्थालाई अझ प्रभावकारी गर्ने र स्वास्थ्यकर्मी लगायत यस क्षेत्रमा क्रियाशील व्यक्तिहरूको मनोबललाई उच्च गर्न, उहाँहरूलाई सुरक्षित राख्न र यो खालको सेवा प्रवाहलाई निरन्तरता दिन अझ कडी कडाउसँग कामहरू अगाडि बढाउने गृह प्रशासनले भन्ने कुरा आजको निष्कर्षमा छ। र आपूर्ति व्यवस्थालाई बरकरार राख्ने, दैनिक उपभोग्य अत्यावश्यक वस्तुहरूको कमी हुनै नदिने गरी, अहिले कमी भएको अवस्था त्यति छैन, पुगिरहेकै अवस्था छ, यसलाई निरन्तरता दिनेतर्फ आजको बैठकले निर्णय तथा यसतर्फको बन्दोबस्त कडाइका साथ गर्ने भनेर निर्णय गरेको छ। आजको बैठकको यति छन् कुराहरू। अब भर्खरै केही समयपछि एकाध घन्टा पछि नेपाल सरकार मन्त्री परिषदको बैठक बस्दैछ। त्यो बैठकबाट यसलाई थप छलफल र विश्लेषणका साथ निर्णय आउनेछ। र मैले अघि यहाँहरू मार्फत सम्पूर्ण श्रोता दर्शक महानुभावहरू समक्ष मैले राखेँ, यो बन्दाबन्दीको अवस्थाले सम्भावित ठुलो दुर्घटनाबाट हामीलाई जोगाएर यहाँसम्म ल्याइपुर्याएको अवस्था छ। यसको यो बरकरार यो स्थितिलाई अझ अगाडि कायमै गर्दै जानुपर्छ भन्ने नै समग्र उपस्थित रहनुभएका सदस्य तथा अध्यक्षज्यू यहाँका सहभागी सबै सरहरूको त्यो भनाइ आएको छ। हस्, धन्यवाद। हस्, नमस्कार।